भनिन्छ सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको यही अनुसार नै सरकारले शक्तिको उन्मादमा गलत काम गर्ला कि भनेर यसको खबरदारी गर्न संसदीय व्यवस्थामा प्रतिपक्षको व्यवस्था गरिएको हुन्छ तर नेकपा एमाले संसदको प्रमुख प्रतिपक्षी दल भए पनि उसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारलाई जवाफदेही बनाउनबाट चुकेको आरोप लाग्ने गरेको छ भ्रष्टाचार हत्या हिंसा मूल्यवृद्धि राज्य दोहन जस्ता विषयमा समेत प्रतिपक्षी एमाले सशक्त रूपमा आवाज उठाउन सक्दैन भने संसदीय समितिमा पनि उसको प्रस्तुति फिक्का देखिएको आरोप लाग्ने गरेको छ तर एमाले भने आफ्नो बचाउ गर्ने गरेको छ नेकपा एमाले माथि र नेकपा एमालेको नेतृत्वमाथि विशेष गरी विभिन्न प्रकारको आक्रमणहरू छ किनभने तपाईँले हेर्दै जानुहुन्छ भने एमाले प्रति आम नागरिकको भरोसा बढेको छ सरकारको नालायकीपन सरकारको अकर्मण्यताका कारणले गर्दा सरकारको गैर जिम्मेवारपनका कारणले गर्दा जुन ढङ्गले डेलिभरी हुन सकेको छैन सुशासनको प्रवर्धन हुन सकेको छैन त्यसले नागरिकमा ठुलो आक्र आक्रोशहरू एउटा निराशहरू निर्माण गरिरहेको छ यस्तो अवस्थामा यसका विरुद्धमा एमाले उभिएको छ बोलेको छ हुन पनि एमाले हरेक विषयमा सरकारसँग भागभन्डा खोज्ने गरेको छ र पाएको पनि छ मङ्सिर पहिलो हप्ता सर्वोच्च अदालतमा छ न्यायाधीश नियुक्त गर्दा एमालेको कोटाबाट दुई न्यायाधीश नियुक्त भए त्यसो त प्रमुख दलहरूले दुई हजार त्रिहत्तर सालदेखि नै न्यायालयमा समेत भागमण्डा गर्न सुरु गरेपछि संविधान सभाको सदस्य भएकी एमाले नेत्री सपना प्रधान मल्ल एमालेको कोटामा सर्वोच्च अदालतमा न्यायाधीश बन्न सफल भइन् भने काङ्ग्रेसका तर्फबाट कुमार रेग्मी सर्वोच्च अदालतमा न्यायाधीश भए त्यस यता न्यायालयदेखि संवैधानिक आयोगका पदाधिकारी हुँदै राजदूतसम्म एमाले सत्तासँग भाग खोज्ने गरेको छ सत्ताबाट हरेक पटक भाग पाउँदै आएको एमाले अहिले भने ऋतुहात भएको छ पुस अठार गते एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा छ सिट पाउनु पर्ने र यसका लागि सङ्क्रमणकालीन न्यायालय टुङ्गोमा पुर्याउन सहयोग गर्ने प्रस्ताव लिएर प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बाल्वाटार पुगेका थिए तर सत्ता गठबन्धनले अस्वीकार गरेपछि एमाले एक्लै राष्ट्रिय सभामा मनोनयन्तरता गराएको छ प्रमुख प्रतिपक्षले आफ्नो हिस्सा खोज्यो यसमा पनि पहिलोपटक संसदीय समितिहरूको सभापतिको विन्यास गर्ने बेलामा पनि प्रमुख प्रतिपक्षले हामीलाई चाहिँ त्यसमा समेट्यो भने टिआरसीमा चाहिँ हामी सहमति गर्छौँ भनेरै टुङ्ग्याएको हो अहिले राष्ट्रिय सभाको विषय आयो यसपछि संवैधानिक आयोगहरू आउलान परिषदले निर्णय गर्नुपर्ला त्यसो गर्दा सधैँ यो चाहिँ एउटा बार्गेनिङ टुल्सका रूपमा मात्रै आएको छ पछिल्लो अवस्थामा एमालेलाई अन्य साना दलले समेत साथ छोड्दै गएपछि एमाले संसदमा एक्लो प्रमुख प्रतिपक्षीको भूमिकामा छ जनादेश अनुसार प्रमुख प्रतिपक्षीको भूमिका बिर्सँदै सत्तासँग भागभन्डा खोज्ने एमाले प्रवृत्ति देखिएको राजनीतिका जानकारको बुझाइ छ प्रतिपक्षका तिनवटा भूमिका हुन्छन् अङ्ग्रेजीमा भनौँ भने एक्सपोज अपोज र डिपोज एक्सपोज भनेको त्यो सरकारको कमी कमजोरीहरू त्यो सरकारका गल्तीहरूलाई भण्डाफोड गर्ने नीति नियम अन्तर्गत रहेर सरकारलाई असफल बनाउन खोज्ने र त्यो सरकारलाई हराएर आफू सरकारमा आउने आफू पनि यो प्रतिपक्षको यो धर्म प्रतिपक्षको दायित्व निर्वाह गर्न सकेन त्यो परिणामस्वरूप सरकार पनि असनको साँडे जस्तै भएको छ संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ गभर्मेन्ट पनि हो यही अनुसार उसले संसदमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्ने हुन्छ तर प्रमुख प्रतिपक्षी दल एमाले भने हरेक विषयमा आफ्नो स्वार्थ अनुकूल सत्ता पक्षसँग बार्गेनिङ गर्ने गरेको छ जसका कारण प्रतिपक्षले निर्वाह गर्नुपर्ने रचनात्मक र सृजनात्मक भूमिकाबाट एमाले विमुख हुँदै गएको आरोप लाग्ने गरेको छ